यस कार्यक्रममा उपस्थित हुनुभएका सर्दीय साथीहरू र यस वृद्धाश्रममा रहनुभएका मातृशक्ति पितृशक्ति, जसको कोही हुँदैन, जसको अगाडि कोही हुँदैन, जसको पछाडि कोही हुँदैन, त्यसको बिचमा अथवा त्यसको छत्रछायामा अथवा त्यसको शिरमा भगवान् हुन्छ भन्ने मैले एउटा पुराणको एउटा छन्दमा पढेको थिएँ। वास्तवमा त्यही हो, जसको कोही हुँदैन त्यसको भगवान्। यस्तै समाजबाट आउने, यस्तै समाजबाट दिने अन्नदाता नै उहाँहरूका भगवान् हुन् भन्ने कुरा पनि म दर्शाउन चाहन्छु। खास गरेर विगत लगभग 6-7 महिनादेखि फेसबुकमा धेरै विकृति हुन थाले। फेसबुकमा राम्रा भन्दा पनि मान्छेहरूले नराम्रा कुरामा बढी फोकस गर्न थाले। फेसबुकमा हामीले केही कुरा पनि राम्रो भन्दा पनि नराम्रो कुरालाई बढी हामी फोकस गर्न थाल्यौँ। त फेसबुकको माध्यमबाट गलत काम होइन, राम्रो काम गर्नुपर्छ भन्ने एउटा सामान्य उद्देश्य बोकेर हाम्रै अगाडि अहिले भर्खरै मन्तव्य दिनुभयो सुनिल भाइले, उहाँले के गर्नुपर्छ युवाले, आजको युवा वास्तवमा आफ्नो जीवनको बारेमा सोच्ने अहिले हाम्रो देशमा युवा छैन, आफ्नो लागि सोच्ने अहिले हाम्रो देशमा युवा छैन भने जुन युवाले आफ्नो बारेमा सोच्दैन त्यो युवाले आफ्नो घर परिवारको बारेमा, आफ्नो समाजको बारेमा, आफ्नो जिल्लाको बारेमा, आफ्नो देशको बारेमा सोच्ला? कदापि सोच्दैन। यदि आफ्नो बारेमा यदि जुन युवाले सोच्छ त्यो युवाले आफ्नो घर परिवारको लागि सोच्छ, त्यो युवाले आफ्नो समाजको लागि सोच्छ, त्यो युवाले आफ्नो देशका लागि सोच्छ। यदि जुन युवाले देशका लागि सोच्छ, यदि युवाले देशका लागि मैले केही गर्नुपर्छ भन्ने प्रण सङ्कल्प लिन्छ भने त्यो देश युवामय हुन्छ र युवामय भएको देश पक्कै पनि विकासको एक गतितिर अग्रसर हुन्छ। त यसै मान्यतालाई सुनिल भाइले 2-4 जना साथीहरूसँग सल्लाह गर्नुभयो, के गरौँ यस एउटा यस्तो कन्सेप्टमा हामीले एउटा ग्रुप बनाऊ, समाजमा विभिन्न कामहरू छन्, समाजका विभिन्न अहिले समाजमा विभिन्न किसिमका विकृतिहरू छन्। आज तपाईँहरू देख्नुहुन्छ शनिबार छुट्टी मनाउन कहीँ जानु पऱ्यो भने स्पेसल्ली आफ्नो गर्लफ्रेन्ड आफ्नो बाइक पछाडि आवश्यक छ अहिलेको समाजका युवाहरूलाई युवतीहरूलाई। तर त्यस्तो होइन, छुट्टीको दिन हामीले कहाँ जाने, समाजमा विभिन्न पिछडिय क्षेत्रका मानिसहरूको बसोबास छ, जस्तै वृद्ध आश्रम छन्, अनाथ टुहरा बालकहरूको आश्रम छ, त्यसै गरिब बस्ती छ, त्यो बस्तीमा हामीले छुट्टीको दिन आफूमा भएको समयको दिन हामीले के गर्नुपर्छ भन्ने सुनिल भाइले एउटा आजभन्दा 6-7 महिना अगाडि एउटा यो ग्रुप बनाउनु भयो। लगभग भर्खरै 2 महिना अगाडि यो ग्रुप दर्ता पनि भयो, अहिले पुरा कानुनी प्रक्रियामा पनि अहिले हामी अगाडि बढ्दैछु, विभिन्न कार्यक्रमहरू गर्दै आइराखेका छौँ विगतका दिनहरू पनि। आज यो दोस्रोपल्ट वा हामीले आजभन्दा 3-4 महिना अगाडि पनि हामीले यहाँ कार्यक्रम गरेका थियौँ, वृक्षारोपण गरेका थियौँ। त एउटा खास गरेर यो ग्रुपको मेन उद्देश्य भनेको के हो भन्दाखेरि, युवाहरू आज मेरै एउटा गाउँमा 17 वर्षकी एउटा बहिनीले आज आत्महत्या गरिन्। आजको युवा यो कन्सेप्टमा छ, 17 वर्षको उमेरमा घरमा बुवा छ, आमा छन्, आफूभन्दा एउटा सानो भाइ छ, 4 जनाको कति राम्रो सुखी परिवार छ, बुवाले यति माया गर्नुहुन्थ्यो, आमाले यति माया गर्नुहुन्थ्यो, साथीभाइले यति माया गर्नुहुन्थ्यो, ती बहिनीलाई आत्महत्या गर्नु के पर्याप्त? आज मैले भर्खरै म त्यहीँबाट आउँ, आँखाबाट आँसु आए, मैले ती बहिनीको त्यो झुन्डिएको त्यो शब्द त्यो रूपमा देख्दाखेरि आजको युवा यो अवस्थामा छ। आखिरमा यो अवस्थाको युवाले यो देशमा के गर्न सक्छ? जबसम्म युवा सक्षम हुँदैनन्, जबसम्म युवा देशका लागि सोच्दैनन्, जबसम्म युवाहरू आफ्नो खुट्टामा उभिँदैनन्, तबसम्म युवाको युवाले गर्ने काम र देशले पाउने विकास कसरी सम्भव छ? हामी युथ भोइसका माध्यमबाट समाजका कामहरू गर्दै युवाहरूमा पनि एउटा राम्रो कन्सेप्ट, युवाहरूको सोच बदल्नेतिर पनि हामी जानेछौँ। किनभने आज हाम्रो एउटा सानो ग्रुप छ, यदि राम्रा राम्रा सबै साथीहरूले मैले केही गर्नुपर्छ, एउटा आमालाई जसरी हामी घरको आमालाई जसरी माया गर्छौँ त्यसरी देशलाई पनि माया गर्न सिकौँ नि।
जबसम्म हामी आफ्नो देशलाई, आफ्नो समाजलाई, आफ्नो राष्ट्रलाई हामी एउटा सम्पन्नशील बनाउन सक्दैनौँ. अहिले त के भएको छ, भोलि हाम्रा छोरा छोरी हुन्छन्, भोलि हाम्रा छोरा छोरीले विश्वलाई हेर्दाखेरि हाम्रा छोरा छोरीले हामीलाई गाली गर्छन्. किन? हाम्रा बाउ बाजेले त हेर त, विश्व अमेरिका कुन ठाउँ पुगिसक्यो, हाम्रा बाउ बाजेको यो देशमा हाम्रा बाउ बाजेले केही गर्न सकेन भनेर भोलि हाम्रै पिँढी, आउने पिँढी हामीलाई गाली गर्छ. त त्यो आउने पिँढीलाई पनि एउटा हामीले एउटा राम्रो विकास, एउटा समाजमा एउटा परिवर्तन, समाजमा एउटा सचेत नागरिक बनाउने हामी पहल गरौँ न. विभिन्न विचार बोकेको विभिन्न साथीहरूले हामी सबै साथीहरूका विचारहरू समेटौँ न. ल, सबैसँग कन्सेप्ट छ, यदि हामी 10 छौँ भनेपछि 10 कन्सेप्ट एक ठाउँनिर राखौँ नि. त्यो 10 कन्सेप्ट एक ठाउँनिर राखेर 10 यदि अग्रसर हुने हो भने कामै काम. एउटा सुनिल भाइले एउटा फेसबुकमा एउटा काम गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट बोकेर उहाँले लाग्नुभयो, उहाँको पछि अहिले कति छौँ हामी. यदि 10 त्यस्तो कन्सेप्ट बोकेर यदि हामी अगाडि बढ्यौँ भने हाम्रो पछाडि कतिजना साथीहरू साथ दिन सक्छन्, त्यस्तो हामी युवाहरूले गर्न सक्छौँ. आजका युवा हामीले के गर्नुपर्छ आफ्नो समाजका लागि, आफ्ना देशका लागि, आफ्ना राष्ट्रका लागि र समाजका लागि, जस्तै विभिन्न क्षेत्रमा, जस्तै अहिले एउटा यो पनि कन्सेप्ट हो, 60 वर्ष पुगिसके एउटा बच्चालाई एउटा आमाले जन्म दिइन्, तिनलाई 5 दुध खिलाइन्, 9 गर्भमा राखिन्. जब 60 त्यो बुढो अवस्थामा त्यही बच्चाले आफ्नै आमालाई वृद्धाश्रममा छोडिदिन्छ. अब कति एकचोटि सोच्ने हो भने, यदि सानोदेखि यदि ठुलोसम्म सोच्ने हो भने कति दुःखदायी होला ती 60 आमाले त्यो वृद्धाश्रममा भोग्नु परेका ती समस्याहरू. भोलि कतै हामी पनि वृद्धाश्रममा जाने त्यो वातावरण चाहिँ हामीलाई पनि त मिल्ने होइन त. त्यसका लागि आज नै हामी सचेत बनौँ. मैले भन्न खोजेको अर्थ के हो भने, एउटा घरमा तपाईँको बच्चा, एउटा घरमा बच्चा पनि छ भने त्यसलाई एउटा राम्रो संस्कार दिनुहोस्. एउटा राम्रो संस्कार दियो भने भोलि त्यो बच्चाले एउटा राम्रो संस्कार पायो भने आफ्ना आमा बाबुलाई वृद्धाश्रमसम्म त पुगाउने वातावरण बनाउँदैन. त्यस्तो पनि छ. अनि अर्को कुरा के छ भने, वृद्धाश्रममा आमाहरू छन्, बुवाहरू छन्, जसको कोही छैन उसको को हुने त. हामी जस्ता युवा अहिलेको पिँढीले जसरी हामी अहिले एउटा सन्देश दिँदैछौँ, आज हामी 10-15 यसरी दान यो गऱ्यौँ भनेर एउटा फोटो फेसबुकमा पोस्ट गर्ने बित्तिकै एउटा फेसबुकमा हिँड्ने युवालाई पनि मैले पनि केही दान गर्नुपर्छ भन्ने भावना जाओस्, त्यो भावना उजागर गर्नुको लागि हामी युथ भोइसको माध्यमबाट विभिन्न कार्यक्रमहरूको आयोजना गर्दैछौँ. र ती कार्यक्रमहरू मध्ये पनि आजको कार्यक्रम एक विशेष हो. धेरै साथीहरूले सहयोग गर्नुभयो, धेरै हामीले रिक्वेस्ट पनि कसैलाई छैन, यति दे उति दे, यति दिनै पर्छ, यति गर्नै पर्छ भन्ने पनि छैन. सबै साथीहरूले, हिजो हामीले एक ठाउँमा जकेट किन्नु गयो होइन सुनिल भाइ, 1100 जकेट उसले 500 दियो. ल, मेरो तर्फबाट यदि वृद्धाश्रममा त्यस्ता बुवाहरू छन् भने म 1100 मेरो खरिद पढ्या हो, म 500 दिइदिन्छु ल भनेर तिनीहरूले हामीलाई 4 जाकेट दियो. मैले भन्नुको अर्थ के हो भने, समाजमा विभिन्न किसिमका दानी मान्छेहरू छन्, तिनको यहाँ राम्रो कन्सेप्ट, राम्रो विचार लिएर हामीले उभिसक्ने अहिलेको यो पिरियडमा मान्छे छैन, त्यस्तो समाजमा त्यस्ता मान्छे छैन. कहीँबाट सहयोगका लागि जाने भए 50,000 उठाउने भए, 20,000 रुपियाँ आफ्नो गोजीमा हाल्ने भए, 10,000 दारू खिलाउने भए, 50,000 काममा 20,000 काम गर्ने भए. यो सोसाइटी अहिले हाम्रो जुन समाजमा छ, हामी जस्ता निस्वार्थ भावनाले काम गर्ने मान्छे पनि यदि कसैको यहाँ गयौँ भने विगतका कुराहरू यस्तो सुनाउँछन्, त त्यो कन्सेप्ट, त्यो प्रवृत्तिलाई पनि हामीले मेटाउनु छ. हामीसँग भएको समय, हामीसँग भएको जति पनि 1 पनि छ भने त्यो समाजका लागि सोचौँ, घर परिवारका लागि सोचौँ, देशका लागि सोचौँ.
छर छिमेकमा कोही पिछडिएका क्षेत्र छन् भने त्यसको बारेमा सोचौँ।